समृद्ध प्रदेश, खुशी जनता। लुम्बिनी प्रदेशसँग नागरिकलाई जोड्ने कार्यक्रम जनतासँग प्रदेश सरकार। शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रदेशका निजी तथा व्यावसायिक रेडियोहरूबाट एकैसाथ तपाईँ पनि लुम्बिनी प्रदेशसँग जोडिनुहोस्। कार्यक्रम जनतासँग प्रदेश सरकार। नमस्कार, कार्यक्रम जनतासँग प्रदेश सरकारको 10औं अङ्कमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता हरियाचार्य। प्रदेश सरकार, लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्य तथा हटबिट एफएम 91.3 मेगाहर्ज बाडगंगा एक जेतपुर कपिल वस्तुद्वारा उत्पादित रेडियो कार्यक्रम जनतासँग प्रदेश सरकार शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म लुम्बिनी प्रदेशका 17वटा निजी तथा व्यावसायिक रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। समृद्ध प्रदेश, खुशी जनता नारालाई सार्थकता दिन लुम्बिनी प्रदेश सरकारका विकास निर्माणका कार्य, समृद्ध प्रदेशका लागि प्रदेश सरकारले अगाडि सारेका नीति तथा कार्यक्रमहरूको बारेमा प्रदेशवासीलाई जानकारी गराई सुसूचित गराउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा हामी प्रदेशभित्रका रोजगार, शिक्षा, स्वास्थ्य, विभिन्न नीति तथा कार्यक्रम, विकास निर्माण लगायत प्रदेश सरकारका समग्र सम्पूर्ण गतिविधि बारे समाचार, वार्ता, रिपोर्ट तथा प्रदेशवासीका प्रतिक्रिया एवं गुनासाहरू प्रस्तुत गर्ने गर्छौं। आज कार्यक्रमको 10औं अङ्कमा हामी लुम्बिनी प्रदेश सरकारले 2078 साल जेठ 6 र 7 गते आयोजना गर्ने लगानी सम्मेलन के हो, यसको उद्देश्य र लुम्बिनी प्रदेशमा वनको अवस्था, दिगो वन व्यवस्थापन तथा संरक्षणका लागि प्रदेश सरकारका प्रयासहरू तथा उपलब्धिहरूलाई मुख्य विषय वस्तुको रूपमा समावेश गरेका छौं। आदरणीय श्रोता, ढिला नगरी अब लागौं कार्यक्रमतर्फ। कार्यक्रमको सुरुमा हामी लुम्बिनी प्रदेशका महत्त्वपूर्ण गतिविधिहरू प्रस्तुत गर्छौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सपना कणेल। लुम्बिनी प्रदेश सरकारले लगानी सम्मेलन गर्ने भएको छ। सरकारले प्रत्यक्ष आन्तरिक तथा वैदेशिक लगानी भित्राउने लक्ष्यका साथ लगानी सम्मेलन आयोजना गर्न लागेको हो। 2078 साल जेठ 6 र 7 गते 2 दिनसम्म चल्ने सम्मेलनमा कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, शहरी पूर्वाधार, शिक्षा तथा स्वास्थ्य क्षेत्र सम्बन्धी ती परियोजनामाथि सम्मेलनमा सहभागी इच्छुक लगानीकर्ताले लगानीको प्रस्ताव गर्न सक्ने आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। पछिल्ला वर्षहरूमा देखिएका विकासका सम्भावनाहरू, त्यसमा निजी क्षेत्रका लगानीका थप सम्भावना र अवसरहरूलाई उजागर गरी स्वदेशी निजी क्षेत्र र विदेशी निजी क्षेत्रको बीचमा नेटवर्किङ बढाउने एउटा सुनौलो अवसर भएको मन्त्रालयका सचिव बाबुराम अधिकारीले बताउनुभयो। सम्मेलन सम्पन्न गर्नका लागि विभिन्न उपसमिति गठन गरिएको छ। लगानी सम्मेलनले प्रदेशलाई समृद्ध बनाउन ढोका खुल्ला गर्ने अपेक्षा गरिएको छ। सरकारले आयोजना गरेको लगानी सम्मेलनबाट स्वदेशी निजी क्षेत्र समेत उत्साहित बनेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्नुभएको छ। कोभिड लगायत विविध कारणले ढिलाइ भएको आयोजनाको पछिल्लो समयको प्रगति बुझ्न मुख्यमन्त्री विमानस्थलको स्थलगत निरीक्षणमा पुग्नु भएको हो। मुख्यमन्त्री पोखरेलले विमानस्थलको टर्मिनल भवन, कार्गो भवन, डिभिओर, एयरपोर्ट लाइटहरूको स्थलगत निरीक्षण गर्नुभएको थियो। उहाँले उपकरण आएकाले 3 महिना विमानस्थल निर्माण सम्पन्न हुने आशामा रहेको बताउनुभयो। प्रदेश सरकारको अपेक्षा नयाँ वर्षसँगै उडान सुरु हुन सके सबैभन्दा राम्रो हुने रहेको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले मुलुकको गौरवको आयोजना रूपमा रहेको विमानस्थललाई सरकारले एक्सटेन्सन गरी अगाडि बढाउने र अन्तर्राष्ट्रिय स्तरमा अपग्रेड गर्दै नेपालकै महत्त्वपूर्ण विमानस्थलको रूपमा स्थापित हुने बताउनुभयो। 12 वर्ष अगाडि निर्माण भएपछि मर्मत सम्भार नहुँदा जीर्ण भएको कपिलवस्तुको पूर्व पश्चिम राजमार्गदेखि भारतीय सीमा जोड्ने सडक पुनः निर्माण हुने भएको छ। बुद्धभूमि नगरपालिका 9 डुमरा चोक हुँदै महाराजगञ्ज नगरपालिका भएर भारतको सीमा जोड्ने सडक जीर्ण भएको 1 दशकपछि पुनः निर्माण हुन लागेको हो। लुम्बिनी प्रदेश सरकारले 2 वर्षभित्र सक्ने गरी डीबीएसटी प्रविधि मार्फत डबल लेन बनाउने गरी टेन्डर खुलाएपछि स्थानीय जनताले विकास हुन लागेको महसुस गरेका छन्। खास गरी प्रदेश सांसद दीर्घनारायण पाण्डेले मुख्यमन्त्री शंकर पोखरेललाई त्यो सडकको दुर्दशा देखाएपछि सडकका लागि बजेट विनियोजन भएको हो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीले 530 रोपनी जग्गामा चक्लाबन्दी खेती गर्न लागेको छ। 5 स्थानीय तहमा चक्लाबन्दी अर्थात् गरा सुधार कार्यक्रम गर्न लागेको कार्यालयका प्रमुख नारायण काफ्लेले जानकारी दिनुभयो। इस्मा गाउँपालिकाको गुरुवा फाटमा 78 रोपनी, मालिका गाउँपालिकाको किसानटारीमा 112 रोपनी, धुरकोट गाउँपालिकाको कुमालटारीमा 130 रोपनी, गुल्मी दरबार गाउँपालिकाको गरमटारीमा 110 रोपनी र छत्रकोट गाउँपालिकाको हर्दिनेटामा 100 रोपनी जग्गामा चक्लाबन्दी खेती गर्न लागि काफ्लेले बताउनुभयो। कृषि यन्त्रको प्रयोग गरी आधुनिक तरिकाबाट एउटै जात एउटै बाली र एकै पटक बाली लगाउने गरी कार्यक्रम अगाडि बढाइएको हो। चक्लाबन्दी रूपमा खेती गर्दा उत्पादन वृद्धि हुने, लागत कम र स्थानीय स्तरमा नै रोजगारी सिर्जना गर्न सकिने कार्यालयले जनाएको छ। प्रदेशका महत्वपूर्ण गतिविधिपछि लुम्बिनी प्रदेश सरकारले 2078 साल जेठ 6 र 7 गते आयोजना गर्ने लगानी सम्मेलन के हो, यसको उद्देश्य र प्रक्रियाको बारेमा लुम्बिनी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारीसँग कुराकानी गरेका छौं। अब लागौं विशेष अन्तर्वार्तातर्फ। सचिवज्यू, कार्यक्रम जनतासँग प्रदेश सरकारमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। लुम्बिनी प्रदेश सरकारले लगानी सम्मेलन आयोजना गर्दैछ भन्ने हामीले जानकारी प्राप्त गरेका छौं। खासमा यो प्रदेश सरकारले आयोजना गर्ने लगानी सम्मेलन चाहिँ के हो? यो लगानी सम्मेलन भनेको एउटा यस्तो इभेन्ट हो अथवा एउटा यस्तो कार्यक्रम हो जसमा चाहिँ प्रदेशमा लगानीका सम्भावनाहरू के छन् भन्ने कुरा चाहिँ लगानी गर्न योग्य, खास गरी हामी यसपटक निजी क्षेत्रका लगानीकर्ताहरूलाई प्रदेशमा लगानी गर्न आकर्षित गर्ने उद्देश्यले यो कार्यक्रम गरिएको हो। त्यसकारण यो इभेन्टमा, यो कार्यक्रममा चाहिँ हामी लगानी गर्न सम्भाव्य चिजहरूलाई उजागर गर्ने र लगानीकर्ताहरूलाई चाहिँ लुम्बिनी प्रदेशप्रति आकर्षित गर्ने गरी सञ्चालन गर्न लागि एउटा कार्यक्रम हो लगानी सम्मेलन। अनि लगानी सम्मेलनको खास उद्देश्य चाहिँ के छ? खास गरी हाम्रो लुम्बिनी प्रदेश निजी क्षेत्रको लगानीको लागि एउटा उर्वर भूमि हो। यसमा चाहिँ स्वदेशी अथवा विदेशी दुवै प्रकारका लगानी भित्राउनलाई प्रशस्त सम्भावनाहरू छन्। निजी क्षेत्रका लगानीकर्ताहरूले यहाँ लगानी गरेर आफ्नो लगानीको प्रतिफल प्राप्त गर्ने, आर्थिक क्रियाकलापमा जोडिने, रोजगारी सृजना गर्ने, राज्यलाई पनि कर तिर्ने अथवा राज्यको समृद्धिमा पनि सहायक बन्ने र सँगसँगै चाहिँ आफ्नो आर्थिक उन्नति पनि गर्ने प्रशस्त सम्भावनाहरू छ। त्यो सम्भावनाहरूलाई उजागर गर्ने नै हाम्रो प्रमुख उद्देश्य हो। लुम्बिनी प्रदेश चाहिँ स्रोत साधनको हिसाबले चाहिँ धनी प्रदेशहरू मध्ये पर्छ। यहाँ वनको हिसाबले, अरू समूह जमिनको हिसाबले अथवा अरू कच्चा पदार्थको हिसाबले, चुनढुङ्गाको हिसाबले यस्ता थुप्रै चिजहरू हामीसँग प्रशस्त छन्। त्यस्तै गरी बजार पनि छ। हामीसँग भारतसँग सिमाना जोडिएको लामो बोर्डर पनि छ। भारतमा, नेपालमा उत्पादन गरेका प्रशस्त सामानहरूलाई भारतमा निर्यात गर्ने बजारको पनि प्रशस्त सम्भावना छ। आन्तरिक बजार पनि राम्रो छ। त्यसकारण यो लगानीको लागि एकदमै पोटेन्सियल ठाउँ हो। त्यो विषय, त्यो सूचना चाहिँ हामी निजी क्षेत्रका लगानीकर्ताहरू, स्वदेशी विदेशी दुवै प्रकारका लगानीकर्ताहरूको बीचमा पुर्याउन चाहन्छौँ। यसको प्रमुख उद्देश्य यही हो। हजुर, जस्तो यस प्रदेशका प्रदेशवासीहरूलाई चाहिँ लुम्बिनी प्रदेश अब विभिन्न हिसाबले लगानी गर्न आवश्यक छ, लगानी गर्न चाहिँ उत्तम ठाउँ हो भन्ने तरिकाले चाहिँ लगानी सम्मेलन गर्नुहुन्छ। अब यो लुम्बिनी प्रदेशमा प्रदेश सरकारले लगानी सम्मेलन आवश्यक चाहिँ के छ, यसको बारेमा पनि थोरै जानकारी दिनुहोस्। मैले यहाँहरूलाई सुरुमा भने जस्तै यो हाम्रो जुन जति पनि आर्थिक समृद्धि छ, आर्थिक समृद्धि हासिल गर्नलाई सरकारले मात्रै लगानी गरेर पुग्दैन। सरकारले भन्दा निजी क्षेत्रबाट लगानीको अंश ठुलो हुनुपर्छ। हाम्रो आर्थिक संरचनाको बनावट त्यस्तै प्रकारको छ। त्यसकारण निजी क्षेत्रको लगानी चाहिँ राम्रोसँग नभइकन, निजी क्षेत्रहरू आर्थिक गतिविधिमा संलग्न नभइकन, क्रियाशील नभइकन कुनै पनि प्रदेशले, देशले, राज्यले कसैले पनि उन्नति गर्न सक्दैन। त्यसकारण निजी क्षेत्रहरूलाई आर्थिक गतिविधिमा क्रियाशील गराउनलाई, उहाँहरूको लगानी चाहिँ बढाउनको लागि यो सम्मेलन मार्फत हामीले चाहिँ निजी क्षेत्रका साथीहरूलाई, स्वदेशी विदेशी दुवै प्रकारका लगानीकर्ताहरूलाई आकर्षित गर्ने नै मुख्य उद्देश्य हो। यसरी लगानी भइसकेपछि, लगानीको मात्रा बढिसकेपछि निसन्देह रूपमा उत्पादन बढ्छ, रोजगारीका अवसरहरू बढ्छन्। उत्पादन सँगसँगै अब बजार विस्तार हुन्छ। त्यसै गरी अब राज्यले पनि प्रशस्त मात्रामा करहरू प्राप्त गर्न सक्छ। त्यसकारण राज्यको पनि समृद्धि हुन्छ, निजी क्षेत्रको पनि समृद्धि हुन्छ। हामीले वस्तु तथा सेवा उपभोग गर्ने अवसर पाउँछौँ। देशभित्रै उत्पादित वस्तु तथा सेवाहरू प्रयोग गर्न पाउँछौँ। यसले हाम्रो समग्र समृद्धि, रोजगारी लगायतका सबै विषयमा सहयोग पुर्याउँछ। त्यसकारणले लगानी बढाउने नै हाम्रो उद्देश्य हो। अनि लुम्बिनी प्रदेश सरकारले आयोजना गर्ने लगानी सम्मेलन
कहाँ अनि यसको मिति बारे चाहिँ प्रदेशवासीहरूलाई जानकारी गराइदिनुहोस् न। यो 2078 साल जेठको 6 र 7 गते रूपन्देही जिल्लाभित्र यो लगानी सम्मेलन हामी गर्दैछौँ। अब केही दिनमा हामीले कुन होटलमा गर्ने अथवा कुन स्पटमा गर्ने भन्ने कुरा पनि केही दिनमा टुङ्गो लाउँछौँ। यो रूपन्देही जिल्लाभित्रै हुन्छ। मोस्ट लाइकली चाहिँ यो भैरवा र बुटवलको बिचमा कुनै ठाउँमा अथवा भैरवा अथवा बुटवलको उपयुक्त स्थानमा हामी गर्छौँ। यसको डेट चाहिँ मैले यहाँलाई भने जस्तै 2078 जेठ 6 र 7 गते गर्छौँ हामी। अनि यो लगानी सम्मेलनले प्रदेशका सर्वसाधारणहरू स्थानीयलाई चाहिँ कस्तो खालको प्रभाव पार्ने आकांक्षा गर्नुभएको छ? प्रदेशमा चाहिँ के कस्ता लगानीका सम्भावनाहरू छन् भन्ने निजी क्षेत्रका साथीहरूलाई थाहा नै नभएको विषय होइन, तर अब सबै विषय उजागर भइसकेको छैन। त्यो उजागर गर्न चाहन्छौँ हामी र निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्नको लागि प्रदेश सरकारको तर्फबाट विभिन्न किसिमका इन्सेन्टिभका प्याकेजहरू पनि सम्भवतः हामी केही न केही त्यो बेलामा घोषणा गर्छौँ। यो सबै कुराले निजी क्षेत्रको समग्र लगानी बढ्छ। निजी क्षेत्रको लगानी बढ्ने बित्तिकै त मैले यहाँलाई भने जस्तै उत्पादन बढ्छ, रोजगारीका अवसरहरू बढ्छन्, हामी वस्तु तथा सेवाहरू सस्तो सुलभ मूल्यमा पाउँछौँ, देशभित्रै उत्पादित वस्तुहरू प्रयोग गर्ने हामीलाई अवसर प्राप्त हुन्छ, यसले आय प्रतिस्थापन हुन्छ, यसको मल्टिप्लायर इफेक्टहरू अगाडि बढ्दै जान्छ। त्यसकारण यो प्रदेशवासीको लागि पनि एउटा खुसीको विषय हो भन्ने लाग्छ। अन्त्यमा प्रदेशवासीहरूलाई के भन्न चाहनुहुन्छ? प्रदेशवासीलाई चाहिँ यो लगानी सम्मेलनमा यहाँहरूको दिमागमा यहाँहरूको आइडियामा प्रेजेन्ट गर्न योग्य कुनै राम्रो आयोजना प्रोजेक्ट आइडिया यहाँहरूसँग छ भने हामीसँग जोडिन सचिवालयमा सम्पर्क गर्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र यो राम्रो र उपयुक्त कुनै आयोजना भयो भने हामी यो लगानी सम्मेलनमा प्रस्तुत गर्न यहाँहरूलाई समय पनि छुट्याइदिन्छौँ। यो जोडियौँ, यसको अंश बनाऊ भन्ने म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। हस्त सचिवज्यू, अमूल्य समय अनि महत्त्वपूर्ण संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। आदरणीय श्रोता, तपाई यति बेला जनतासँग प्रदेश सरकार कार्यक्रम लुम्बिनी प्रदेशका 17वटा निजी तथा व्यावसायिक रेडियो मार्फत एकैसाथ सुनिरहनु भएको छ। सोही क्रममा हामीले लुम्बिनी प्रदेशमा वनको अवस्था, दिगो वन व्यवस्थापन र संरक्षणका लागि प्रदेश सरकारका प्रयासहरू तथा उपलब्धिहरू के छन् भने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका उपसचिव तथा प्रवक्ता दीपक गेवालीसँग भलाकुसारी गरेका छौँ। लागौं महत्त्वपूर्ण अर्को अन्तर्वार्तातर्फ। उपसचिवज्यू, कार्यक्रम जनतासँग प्रदेश सरकारमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। समग्र लुम्बिनी प्रदेशमा चाहिँ वर्तमान अवस्थामा वनको अवस्था चाहिँ के कस्तो छ, संक्षिप्त जानकारी दिनुहोस् न। हजुर, हाम्रो लुम्बिनी प्रदेश कुल 9,74,381 हेक्टर वन क्षेत्र रहेको छ। यहाँको कुल जमिन 22,28,800 हेक्टरसँग तुलना गर्दा यो 43.72% करिब चाहिँ वन क्षेत्र ओगटेको छ। यसको अर्थ देशको राष्ट्रिय डाटालाई हेर्दाखेरि नेपालमा 44% वन भएको अवस्थामा हाम्रो चाहिँ 44 को नजिक देशको औसत डाटासँग मिल्छ। क्षेत्रफलको हिसाबले जंगल एकदम धेरै क्षेत्रफल यसलाई मान्नुपर्ने हुन्छ। अब यसको गुणस्तरको हिसाबले कुरा गर्दाखेरि पनि मधेसको हाम्रो जिल्लाहरूमा जंगलको अवस्था, उत्पादनशील वनहरूमा अलि धेरै क्षेत्रफल रहेको र केही विकट पहाडी जिल्लाहरूमा पनि जंगलको हिसाबले हेर्दाखेरि उत्पादनशील वनकै कुरा गर्दाखेरि पनि लुम्बिनी प्रदेश चाहिँ अन्य प्रदेशको तुलनामा चाहिँ राम्रो मानिन्छ। देशको वनको कुरा गर्दाखेरि फेरि तपाईको हेक्टरको हिसाबले गर्दा धन्नै 15% वन चाहिँ देशको कुल वनलाई सही भाग माग्दाखेरि यही प्रदेशमा नै पर्दछ। तर यति भन्दाखेरि फेरि 9वटा पालिकामा शून्य वन छ अथवा 9वटा पालिकामा कति पनि वन नभएको छ। त्यसै गरी तपाईको 18वटा पालिकामा चाहिँ 1000 हेक्टर भन्दा कम वन क्षेत्र भएको छ। यसरी 18 र 9 27वटा पालिका भनेको ठूलो संख्यामा चाहिँ जंगल नभएको अवस्था छ। यसको सन्देश के जान्छ भने वन नभएका ठाउँमा वन कसरी बढाउने, त्यहाँका मान्छेहरूलाई वनको पहुँच कसरी पुर्याउने अनि निजी क्षेत्र र सार्वजनिक क्षेत्रमा वनको विस्तार गर्ने कुराहरूमा त्यतापट्टि प्रदेश सरकार जानुपर्ने अवस्था देखिन्छ। अब क्षेत्रफलको कुरा गर्नुहुन्छ भने दाङमा सबैभन्दा धेरै क्षेत्रफल हो, 2 लाख हेक्टर चाहिँ करिब दाङको वन हो भने सबैभन्दा कम भनेको नवलपरासी सुस्ता पश्चिममा सबैभन्दा कम छ 21,000 हेक्टर चाहिँ जंगल छ। यसरी जिल्लाको हिसाबले पनि कुरा गरे दाङमा कपिलवस्तुमा अलि बढी जंगल हो, त्यसै गरी बाँकीमा अलि धेरै हो भने अब हामीसँग व्यवस्थापनको हिसाबले कुरा गर्दाखेरि हामीसँग चाहिँ तपाईको सामुदायिक वनहरू धन्नै तपाईको 4000वटा सामुदायिक वन छन्। त्यसै गरी चाहिँ 8वटा साझेदारी वन छन् जुन चाहिँ देशमै सबैभन्दा बढी साझेदारी वन भएको यही प्रदेश हो। देशमा चाहिँ करिब 32वटा साझेदारी हुँदाखेरि 8वटा हाम्रै प्रदेशमा पर्छ। कम्युनिटी वन पनि हामी कहाँ 376वटा छन्। चक्ला वन पनि हामीसँग 2टा छन्। तपाईको देशभरिमा 6वटा मात्र चक्ला वन हुन् जहाँ हामी 2वटा हाम्रै प्रदेशमा पर्छन्। संरक्षित वनको हिसाबले कुरा गर्दाखेरि हामीसँग 6वटा संरक्षित वन छन्। देशमा संरक्षित वनको हिसाबले पनि हामी सबभन्दा अगाडि छौँ। गुल्मीको मदाने
लगायतका खाता कोरिडोर लगायतका महत्त्वपूर्ण वन संरक्षित वन पनि यही छन्। धार्मिक वनको हिसाबले पनि हामीसँग 27वटा सामुदायिक धार्मिक वन छन् भने निजी वनको हिसाबले मान्छेले निजी जग्गामा रोपेको वन पनि 904वटा निजी वनहरू छन्। यसरी चाहिँ तपाईँको वन क्षेत्रको हिसाबले चाहिँ सबै खालका प्रणालीहरू वन व्यवस्थापन पद्धतिहरू भएको यो प्रदेश हो भने वैज्ञानिक वनको कुरा जुन गर्नुभयो दिगो वन विकासको हिसाबले पनि हामी सबैभन्दा अगाडि छौँ। 8वटा साझेदारीमा दिगो वन व्यवस्थापन पद्धति लागू भएको छ। त्यसै गरी सामुदायिक वन पनि करिब 240वटा सामुदायिक वनमा चाहिँ तपाईँको यो दिगो वन व्यवस्थापन पद्धति लागू भएको छ। दिगो वनको हिसाबले पनि हामी अरू प्रदेशभन्दा अगाडि छौँ। अब उपलब्धिको कुरा गर्दाखेरि दिगो वनको मार्फत चाहिँ हामी कहाँ चाहिँ काठ दाउरा प्रशस्त मात्रामा उत्पादन हुन्छ। हाम्रो प्रदेशमा मात्रै खपत नभएर हामी कहाँ उत्पादन हुने काठहरू देशको राजधानी काठमाडौँ अथवा अन्य प्रदेशमाहरू पनि जाने गर्छ। केही समय चाहिँ अहिलेको विवादको कारणले यो चाहिँ रोकिएको अवस्था चाहिँ यसबाट चाहिँ तपाईँको असाध्यै राम्रो उपभोक्ताहरूले आम्दानी गरेको लोकल आम्दानी रोजगारी भएको अवस्था छ भने राष्ट्रको हिसाबले पनि राम्रो योगदान रहेको र जङ्गलको अवस्था त्योभन्दा पनि जङ्गलको अवस्था विगतको भन्दा सुधारिएको अवस्था हो। भविष्यको लागि जङ्गल बन्ने गरी चाहिँ बोट बिरुवाहरू राम्रोसँग हुर्किरहेको अवस्था चाहिँ छ। तपाईँको वन संरक्षणको हिसाबले पनि हाम्रो प्रदेशमा राम्रो छ। उपभोक्ताको सक्रियताको हिसाबले पनि राम्रो छ। यसरी चाहिँ वनको समग्रतामा प्रदेश एउटा आशावादी छ र अरू प्रदेशले पनि हाम्रो सिकाइ भनौँ सिकाइको रूपमा चाहिँ लिएर चाहिँ अन्यत्र पनि लागू गरिरहेको अवस्था चाहिँ हो। अब लुम्बिनी प्रदेश वन जङ्गलका हिसाबले एकदम धनी प्रदेश पनि छ। यस प्रदेशमा वनको दिगो व्यवस्थापन र संरक्षणका लागि प्रदेश सरकारले गरेका महत्त्वपूर्ण कार्यहरू के छन्? वनको दिगो व्यवस्थापनको लागि प्रदेश सरकारले अत्यन्त महत्त्वका साथ लिएको छ। किनभने यसबाट काठ दाउरा उत्पादन गर्ने, राजस्व बढाउने, आम्दानी बढाउने र वन पर्यावरण आधारित उद्यमहरू खोल्ने हिसाबले चाहिँ गएको वर्षको बजेटमा अथवा चालु वर्षको बजेटमा हामीले चाहिँ तपाईँको दिगो वन व्यवस्थापनको लागि मात्रै हामीले 13 करोड रुपियाँ विनियोजन गरेको छ। विभिन्न डिभिजन वन कार्यालयहरूमा त्यो पैसा विनियोजन भएको छ र काम भइरहेको छ। तर अहिलेको चाहिँ तपाईँको अहिले चाहिँ वैज्ञानिक वन दिगो व्यवस्थापनको वनको चाहिँ विशेष गरी साल लगायतका प्रजातिहरूको कटान मुछाल बन्द भएको कारणले चाहिँ केही कामहरू रोकिएको चाहिँ हो। तर यो भन्नेको अर्थ के, मैले भन्न खोजेको विषय के हो भने प्रदेश सरकारले दिगो वन व्यवस्थापनको विषयमा अत्यन्त महत्त्वका साथ हेरेको छ र यसलाई हामीले एउटा चाहिँ प्रदेशको आम्दानी बढाउने र प्रदेशमा रोजगारी सिर्जनाको लागि यो एउटा महत्त्वपूर्ण पाटो हो भन्ने गरी प्रदेशले लिएको छ। अब संरक्षणको कुरा गर्दाखेरि हामीले संरक्षणको लागि हरेक जिल्लामा हाम्रा डिभिजन वन कार्यालयहरूले चाहिँ यसलाई संरक्षणमा काम विशेष गरी खटिरहेका छन्। अब 12वटा जिल्लामा र कपिलवस्तु र दाङमा चाहिँ 2टा गरेर 14वटा डिभिजन मार्फत चाहिँ यो संरक्षणको कामहरू भएको छ। एकदम गस्ती भएको छ। वन गस्तीहरू हाम्रो साथीहरू चाहिँ कर्मचारीहरू यस पारमा खटेका छन्। यसमा सुरक्षा निकायहरूले पनि सहयोग गरिरहेका छन् र आम उपभोक्ताहरूले पनि यसमा सहयोग गरिरहेका छन्। त्यसका संरक्षणको पाटोमा हेर्दाखेरि पनि हामी कहाँ राम्रो छ। तपाईँको अन्यत्र भन्दा संरक्षण प्रभावकारी छ। पछिल्लो समयमा चाहिँ वन अतिक्रमण चोरी निकासीका कुराहरू चाहिँ घट्दो क्रममा चाहिँ भएको हामी पाएको छौँ। यसलाई चाहिँ प्राथमिकता हामीले बजेट एलोकेसन गरेका छौँ प्रदेश सरकारबाट। त्यो बमोजिम फिल्डमा काम गर्ने साथीहरूले पनि मेहनतका साथ काम गरेका छन्। अब जस्तो लुम्बिनी प्रदेश सरकारले प्राथमिकता दिएर वनको दिगो व्यवस्थापन र संरक्षण गरिरहेको छ। संरक्षण र दिगो व्यवस्थापनका लागि गरिएका प्रयास मध्ये प्रदेशभित्र चाहिँ प्रमुख केही उपलब्धिहरू भएका छन्? थुप्रो वन पैदावार उत्पादन भएको छ। तपाईँको अहिले एउटै जिल्लाको मात्रै कुरा गर्नुहुन्छ कपिलवस्तुमा मात्रै तपाईँको हिजो चाहिँ तपाईँको 1 लाख 2 लाख काठ उत्पादन नहुने ठाउँमा अहिले 2टा डिभिजनमा गरेर 10 लाख किफिट भन्दा वार्षिक बढी काठ उत्पादन भइरहेको छ। त्यो भनेको के हो भने तपाईँको त्यो बुढा रुखहरू धोद्रा रुखहरू काटिएर ती काठहरू चाहिँ सदुपयोग भएको छ, त्यसमा राजस्व आएको छ, बजारमा काठ गएको छ, उद्योगहरू चलेका छन् भनेदेखि ती ठाउँहरूमा कटान भएका ठाउँहरूमा चाहिँ नयाँ बिरुवा पालेर तपाईँको भविष्यको लागि अर्को पिँढीको लागि सेकेन्ड जेनेरेसनको लागि नयाँ वन बन्ने काम पनि भइरहेको छ। त्यसकारण महत्त्वपूर्ण उपलब्धि त एउटा त्यही हो। तपाईँको अर्को चाहिँ तपाईँको के हो भने जस्तो वनको विकासको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ गएको वर्ष पनि थुप्रै वृक्षारोपणहरू गऱ्यौँ। अहिले पनि वृक्षारोपण गर्दैछौँ। सडक किनारका रिया पार्कहरू, सडक किनारहरू लगायत तपाईँको खाली रहेका बस्ती जग्गाहरूमा चाहिँ तपाईँको व्यापक रूपमा वन विस्तार भइरहेको छ। निजी किसानहरूले चाहिँ तपाईँको बिरुवाहरू लिएर गएर चाहिँ तपाईँको निजी बारीहरूमा कृषि वनको रूपमा लगाएर उहाँहरूले चाहिँ फाइदा लिइराख्नु भएको छ। अब तपाईँको थुप्रो जडीबुटीको बिरुवाहरू जस्तो हामीले गएको वर्ष दाङमा चाहिँ तपाईँको 1 लाख टिमुरको बिरुवाहरू रोप्यौँ र जडीबुटीको चाहिँ आम्दानीको स्रोत पनि तपाईँको भइरहेको छ। दाङमा मात्रै गएको वर्ष तपाईँको 160 हेक्टर बगरमा वृक्षारोपण गरेर त्यो बगर चाहिँ अहिले वन भइरहेको छ। त्यसकारण वन क्षेत्रमा चाहिँ तपाईँको व्यापक रूपान्तरण भएको प्रदेश सरकार आइसकेपछि दाङ लगायतको जिल्लाले शून्य वन डढेलो भनेर घोषणा नै गरेको छ। तपाईँको अब यसरी चाहिँ तपाईँको सबै चिजमा चाहिँ सुधार भएको मैले देख्छु। हजुर, गर्मीयाम बढेसँगै वनहरूमा यो आगलागी डढेलोको जोखिम बढी जोखिम चाहिँ भइरहेको छ। विशेष गरी अहिले मौसमका कारणले पनि बढी सुक्खा भएका कारणले अझ लुम्बिनी
प्रदेश वन डढेलोको जोखिममा पनि छ विभिन्न वनहरू। अब यसलाई रोक्नका लागि मन्त्रालयले के कस्ता कार्यहरू अवलम्बन गरेको छ? अब डढेलो देशैभरि डढेलोको प्रकोप अहिले यो वर्ष बढेको छ। सुक्खा मौसमको कारण हो विशेष त। तपाईँको अब गएको वर्ष पनि अलिकति डढेलो कम भएको कारणले त्यो वनभित्रका मेटेरियलहरू धेरै जसो चाहिँ चिजहरू वनभित्रै रहेका छन्। त्यस कारण चाहिँ सानो डढेलो लाग्दाखेरि पनि डढेलो चाहिँ विस्तार हुने एकैचोटि डढेलो लाग्ने सम्भावना बढेको छ। हावाहुरी पनि त्यही अनुसार बढेको छ। अब यसमा चाहिँ हामीले डिभिजन वन कार्यालयहरूलाई निर्देशन गरिसकेका छौँ। सुरु निर्देशनालय मार्फत विभिन्न सचेतनाका कार्यक्रमहरू लगाएका छौँ। यो कस्तो हो भने तपाईँको डढेलो चाहिँ डढेलो लाग्न नदिने नै सबैभन्दा बुद्धिमत्ता कुरा हो। डढेलो लगाइसकेपछि डढेलो निभाउने भन्ने कुरा असाध्यै गाह्रो पनि छ र जोखिम पनि छ, किनभने सबभन्दा ठुलो भनेको मानिसको आफ्नो जीवितको कुरा हो। त्यसकारण चाहिँ हामी डढेलो लाग्न नदिनलाई नै धेरै पहल गर्नुपर्ने हुन्छ। अब डढेलो लगाइसकेको ठाउँमा पनि हामी सुरक्षित तरिकाले चाहिँ निभाउनुस् भन्ने गरी चाहिँ निर्देशन भएको छ। त्यसको लागि हामीले हरेक जिल्लामा चाहिँ फायर कक्षहरू खोलेर चाहिँ नियन्त्रण कक्षहरू उहाँले चलाउनु भएको छ। त्यो अनुसार उपभोक्ताहरू परिचालन गर्नु छ, सुरक्षा निकायहरू परिचालन गरिराख्नु भएको छ, सचेतना कार्यक्रम चलाउनु भएको छ र रिपोर्टिङको व्यवस्था पनि गरिराख्नु भएको छ। निर्देशनालयमा यसको रिपोर्टिङ भइरहेको छ। दिने जसो कति ठाउँमा के कसरी डढेलो नियन्त्रणभित्र ल्याइयो भन्ने कुरा भइरहेको छ। तर हामीलाई पनि पछिल्लो समय डर लागेको विषय हो। असाध्यै 2-3 दिनदेखि यता असाध्यै बढिरहेको हुनाले हामीहरूले त्यो खालको निर्देशन दिएका छौँ। जोखिमपूर्ण अवस्था भए तापनि आफ्नो शरीरको जनताको जीव जनको ख्याल राखेर चाहिँ यसमा चाहिँ अलिकता लागेको ठाउँलाई कन्ट्रोल गर्ने र लाग्न नदिनलाई सचेतनाको कार्यक्रम लैजानु भनेका छौँ। त्यही बमोजिम कार्यक्रमहरू लैरहेको हामीलाई जानकारीहरू प्राप्त भएको छ। कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण प्रदेशवासीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? सम्पूर्ण प्रदेशका आमा बुवा दिदी बहिनीज्यूहरूलाई अब हाम्रो डिभिजन वन कार्यालयहरूले अब केही समयपछि चाहिँ तपाईँको यो बिरुवाहरूको वितरणको कार्यक्रमहरू छ। हरेक जिल्लामा चाहिँ नर्सरीमा बिरुवाहरू छन्। यहाँहरूको खेतबारीमा निःशुल्क रूपमा वन कार्यालयले बिरुवाहरू बाँड्छ। त्यसमा फलफुलका बिरुवाहरू पनि केही मात्रामा हुन्छ भने धेरै जसो वनजन्य बिरुवाहरू छन्। यहाँहरूले त्यो सुविधालाई प्रयोग गरिदिनु होला। हजुरहरूकै लागि त्यो बिरुवाहरू उत्पादन गरेको हो। त्यसबाट चाहिँ हामीले कृषि बालीको साथमा बोट बिरुवा लगाउँदा कृषि बालीलाई नोक्सान पुर्याउँदैन। सँगसँगै दुईटा हुर्कने हुनाले कृषि बाली पनि हुन्छ, वन बाली पनि हुन्छ। त्यसकारण चाहिँ रुख बिरुवाबाट फाइदा लिनुहोस्, त्यसमा भुल नगरिदिनु होला भन्ने एउटा विशेष अनुरोध गर्न चाहन्छु। अर्को अब विशेष गरी जुन वन क्षेत्र नजिकमा बस्नुहुने बासिन्दाहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ डढेलोदेखि सावधान हुनु होला र अनि विशेष गरी बच्चा बच्चीहरू र अरूलाई आगोको पहुँचबाट टाढा राखिदिनु होला र वनमा डढेलो लागेकोलाई तुरुन्तै नियन्त्रण गर्ने व्यवस्थापन गर्नु होला। आफू सेफ भएर आफू बचेर आफूले गर्न नसकेको ठाउँमा वन कार्यालयलाई जानकारी गराएर यहाँ डढेलो लागिरहेछ भनेर समयमै तुरुन्तै लाग्न साथ नियन्त्रण गरियो भने नियन्त्रण गर्न सकिन्छ। पछि विस्तार भएपछि गर्न गाह्रो हुन्छ। अनि यसरी चाहिँ वन डढेलो नियन्त्रण गरिदिनु होला। असाध्यै जोखिमपूर्ण मौसम अहिले चेन्ज भइरहेको छ। यति कुरा राख्दै अब हामीलाई दिगो वन व्यवस्थापनको हिसाबले अथवा अनुकूल हिसाबले कुनै पनि सल्लाह लिनु परेमा नजिकको वन कार्यालयमा सल्लाह लिन जानु होला र यहाँहरूलाई त्यस्तो कुनै लागेमा हामीलाई मन्त्रालयलाई पनि सम्मान गर्न सक्नुहुन्छ। प्रदेश सरकार यहाँहरूको वनको हिसाबले यहाँहरूको साथमा छ र यहाँहरूले रुख बिरुवा लैजानुहोस् र आफ्नो आम्दानी बढाउनुहोस्, यही भन्न चाहन्छु। हस् उपसचिवज्यू, अमूल्य समय अनि महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद। यहाँलाई पनि समय प्रयोग गरिदिनु र हाम्रो जनताले पनि मेरो कुरा सुनिदिनु भयो, यसको लागि आभारी छु। आदरणीय श्रोता, अन्तर्वार्तापछि अब लागौं विशेष रिपोर्टतर्फ। रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सागर विक। प्रशस्त वन क्षेत्र भएको लुम्बिनी प्रदेश प्रचुर सम्भावना बोकेको एक प्रदेश हो। प्रदेशको 22,28,800 हेक्टर कुल क्षेत्रफल मध्ये 9,74,381 हेक्टर अथवा 43.72% भूभाग वनले ओगटेको छ। देशको कुल क्षेत्रफल मध्ये यस प्रदेशको वनले 14.74% भूभागमा फैलिएको छ। यस प्रदेशमा 4,002 सामुदायिक वन, 205 वैज्ञानिक वन, 8 साझेदारी वन, 376 कबुलियती वन, 2 चक्ला वन रहेका छन्। त्यस्तै 6 संरक्षित वन, 27 धार्मिक वन र 904 निजी वनको रूपमा व्यवस्थापन गरिएको लुम्बिनी प्रदेश उद्योग पर्यटन तथा वातावरण मन्त्रालयले जनाएको छ। त्यस्तै प्रदेशमा 9 स्थानीय तहमा 0% वन र 18 स्थानीय तहमा 1000 हेक्टर भन्दा कम वन क्षेत्र रहेको छ। प्रदेशको सबैभन्दा बढी दाङ जिल्लामा 2,07,25 हेक्टर वन क्षेत्र रहेको छ भने सबैभन्दा कम नवलपरासी पश्चिममा 21,927 हेक्टर वन क्षेत्र रहेको छ। यसरी प्रदेशको करिब आधा भूभाग वन जंगलले ओगटेको छ। 14 डिभिजन कार्यालय मार्फत 12 जिल्लाका वनको दिगो व्यवस्थापन र संरक्षणमा प्रदेश सरकार लागि परेको छ। पुराना रुखहरू हटाउने, वृक्षरोपण गर्ने, झाडी सफा गरी जडीबुटी फलफुलका बिरुवा रोपेर उपभोक्ताको आर्थिक
आर्थिक स्तर माथि उकास्ने खालका विभिन्न योजना पनि ल्याएको छ, जसले गर्दा लुम्बिनी प्रदेशलाई हरियाली प्रदेश भनेर पनि चिनिने गरिन्छ। त्यस्तै गरी गर्मीयाम बढेसँगै वन डडेलको जोखिम हुने हुँदा अझ यो वर्ष सुक्खा मौसमका कारण झन जोखिम रहेकाले सम्पूर्ण डिभिजन कार्यालयलाई सतर्क रहन निर्देशन दिएको मन्त्रालयका उपसचिव तथा प्रवक्ता दीपक गेवालीले बताउनु भएको छ। प्रदेश सरकारले वन क्षेत्रको दिगो व्यवस्थापनका लागि संरक्षणका लागि उल्लेखनीय कार्य गरेको बताउनुहुन्छ सब डिभिजन कार्यालय राजापुर बाँकेका वन अधिकृत रविन्द्र कुमार जीसी। लुम्बिनी प्रदेशमा वनको अवस्था अन्य प्रदेशको तुलनामा साह्रै राम्रो छ। अब बर्दियामा भन्ने भने अझ राम्रो छ यहाँको वनको अवस्था। र यो राजापुर सब डिभिजन अन्तर्गत 40 वटा सामुदायिक वन छ, जुन वृक्षारोपण सिसोको वृक्षारोपणको हो। अनि सरकारले पनि यसमा प्रदेश सरकारले पनि विशेष यो वृक्षारोपण सम्बन्धी आयमूलक कार्यक्रम सम्बन्धी अनि यो वन कृषि वन सम्बन्धी धेरै नै सहयोग गरिरहेको छ। प्रदेश सरकारले दिएको उपलब्धिबाट एकदमै राम्रो आयमूलक कार्यक्रम भएछ। जनतालाई फेरि बिरुवा वितरण भइराखेको छ। कृषि वनलाई फलफुल खेती गर्नलाई विशेष प्राथमिकता प्रदेश सरकारले दिइरहेको छ। हजुर, त्यसको बारेमा तालिम गोष्ठी भइराखेको छ र धेरै चले पनि व्यवस्थापन सम्बन्धी अनि वृक्षारोपण हरियाली कसरी बढाउने सम्बन्धी त्यसमा तालिम र विशेष समय बैठक पनि भइरहेको छ। जङ्गल त अब यो वातावरण खास वातावरणको लागि जोगाउने हो जङ्गल। अब त्यो यस जिल्लामा वनको अवस्था एकदमै राम्रो छ, जनचेतना पनि राम्रै भइरहेको छ, जनतामा बिरुवा पनि अत्याधिक जोगाइरहेका छन् र उहाँहरूले लगाइराख्नु भएको छ। देशको आर्थिक समृद्धिको मुख्य आधार वन जङ्गल क्षेत्रलाई दिगो व्यवस्थापन र संरक्षण गर्न प्रदेश सरकारको भूमिका अपरिहार्य छ। श्रोता, विशेष रिपोर्टपछि अब हामी लुम्बिनी प्रदेशमा वनको अवस्था र संरक्षणका लागि प्रदेश सरकारका कार्यको प्रभावबारे वन सम्बन्धी सरकारवालाहरूसँग संगीता पौडेलको सहयोगमा संकलन भएका प्रतिक्रिया प्रस्तुत गर्छौं। जस्ताको तस्तै। नमस्कार, म मोहन श्रेष्ठ, डिभिजन वन अधिकृत अर्घाखाँची। प्रदेश सरकारबाट खास गरिकन यो लुम्बिनी प्रदेश अन्तर्गतका वन क्षेत्रको समग्र व्यवस्थापनका लागि विभिन्न कार्यक्रमहरू विनियोजित भएर चाहिँ डिभिजन वन कार्यालयहरूमा चाहिँ कार्यान्वयन छन्। यसै सन्दर्भमा सामुदायिक वनको चाहिँ समग्र रूपमा व्यवस्थापन गर्ने, खास गर्ने संरक्षण, व्यवस्थापन, सदुपयोग र त्यसमा चाहिँ आय आर्जनसँग लक्षित विभिन्न कार्यक्रमहरू विनियोजित भएर चाहिँ अहिले कार्यान्वयनको चरणमा चाहिँ छ। डिभिजन वन कार्यालय अर्घाखाँचीमा पनि दोस्रो चौमासिक अवधिसम्ममा हामीले समग्र रूपमा चाहिँ 40% चाहिँ हामीले प्रगति हासिल गरेका छौँ र आगामी यो आर्थिक वर्षको अन्तसम्ममा सकभर 100% नै लक्ष्य हासिल गर्ने हिसाबले हाम्रो कार्यक्रमहरू अगाडि गएका छन्। नमस्कार, र म कृष्ण प्रसाद पाण्डे, परास सामुदायिक वनको कोषाध्यक्ष पनि हो। यहाँ हाम्रो डडेलो नियन्त्रणका कार्यक्रम भइरहेछन्, अग्नि नियन्त्रण कार्यक्रमहरू भइरहेका छन् र यो वन विकासका अन्य झाडी सफाई कार्यक्रमहरू पनि भइरहेका छन्। यसलाई संरक्षण सदुपयोग गर्नमा यहाँका जनतालाई हामीले अहोरात्र खटाएका छौँ। यति बेला डडेलोको सिजन भएको कारणले मान्छे राम्ररी सुत्न पाएको छैन, किनभने वन सफा पार्न दिनु पनि भएको छैन। अब त्यस्तै कार्यक्रम मध्ये हामीले चाहिँ यहाँ यो बरा क्षेत्रभित्र पर्ने एउटा ताल संरक्षण भन्ने कार्यक्रम ल्याएका थियौँ। यहाँ पोखरी निर्माण गर्दा प्रदेश सरकारकै लागतमा जिल्ला वन कार्यालयको सहयोगमा चाहिँ केही आर्थिक सहयोग बापत हामीले रकम लिएर र यहाँका जनसमुदायलाई चाहिँ बढीभन्दा बढी सहभागिता गराएर ताल निर्माण गरेका छौँ। र यो ताल सँगसँगै बरा मन्दिरको निर्माणको काम पनि भएको छ। यहाँ आउने मानिसहरूलाई एउटा पर्यटकीय स्थलको रूपमा यसलाई चाहिँ देखाउनुपर्छ, चिनाउनुपर्छ। हाम्रो शिवगङ्गा नगरपालिकामा 13मा पर्ने यो ताल, यो सबै भनौँ न यो हाम्रो दक्षिण खाँचीको महत्त्वपूर्ण सम्पदा पुगेको कारणले पनि यसलाई जगेर्ना गर्नुपर्छ भन्ने कुरा महसुस गरेर केही वन विकासका कार्यक्रमहरू अन्तर्गत पनि बोट बिरुवाहरू रोप्ने, त्यसमा वरिपरि चाहिँ बााउन्डरी गर्ने अनि ताललाई संरक्षण गर्नुपर्छ र माछा पाल्नको लागि पनि एउटा उपयुक्त ठाउँ भएको कारणले यसलाई चाहिँ राम्रो विकसित गर्नुपर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। आर्थिक रूपमै अभावमा छौँ र प्रदेशले अथवा कुनै नगरपालिकाले सहयोग गरेमा यसलाई व्यवस्थित तरिकाबाट अझै हामीले राम्रो बनाउनलाई खोजेका छौँ भन्ने। रिपा सामुदायिक वनको अध्यक्ष पुनाराम अधिकारी, हाम्रो वन डडेलो सम्बन्धी र हाम्रो चाहिँ टिमुर प्रदेश सरकार अन्तर्गत बाणगङ्गा सब डिभिजन कार्यालय अन्तर्गत डोटेबाट चाहिँ लगानी भन्ने कार्यक्रम छ अहिले। र अब हामी चाहिँ वन फडानी गरेर पुरै क्लिन गरेर चाहिँ टिमुर लगाउने चाहिँ अभियानमा छौँ र हाम्रो चाहिँ वन चाहिँ डडेलो चाहिँ व्यवस्थापन छ, पुरै चाहिँ अग्नि रेखाहरू काटिएको छ, सबै कुरा छ। प्रतिक्रियासँगै प्रदेश सरकारले आयोजना गर्ने लगानी सम्मेलनबारे प्रदेशवासीलाई जानकारीका लागि एक महत्त्वपूर्ण सूचना प्रस्तुत गर्छौं। लगानी सम्मेलन 2078 सम्बन्धी
अत्यन्तै जरुरी सूचना। प्रदेश सरकार मन्त्री परिषदको मिति 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 जेठ 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकोले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटवलमा रहेको सचिवालयमा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। महत्त्वपूर्ण सूचनासँगै कार्यक्रम जनतासँग प्रदेश सरकारको 10औं अङ्कको अन्त्यमा आएका छौं। यो कार्यक्रम प्रदेश सरकार लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्य तथा हटबिट FM 91.3 मेगाहर्ज बाणगंगा 1 जेतपुर कपिल वस्तुद्वारा उत्पादित रेडियो कार्यक्रम हो। तपाईका पनि प्रतिक्रिया तथा गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 076 550 021 वा 98 570 51066 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ। ती प्रतिक्रियाहरू हामी प्रदेश सरकार समक्ष पुर्याउने प्रयास गर्नेछौँ। लुम्बिनी प्रदेशका सबै रेडियोहरूबाट कार्यक्रम सुन्ने सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु हुने सहकर्मी मित्र लगायत म कार्यक्रम प्रस्तुता हरि आचार्य पनि एकै साथ बिदा हुन्छौँ। नमस्कार।